धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै नेपाल सरकार, प्रधानमन्त्री शेरबहादुर देउपा, निर्वाचन आयोग र निर्वाचन आयोगका प्रमुख आयुक्त लगायत सबै आयुक्त र निर्वाचन आयोगका समस्त पदाधिकारी, सदस्य, कर्मचारीहरू र निर्वाचनमा खट्नुभएका न्यायाधीश तथा निर्वाचनका मतदान अधिकृतहरू र समस्त कर्मचारी मित्रहरू र सुरक्षा निकायका सम्पूर्ण प्रमुख तथा सुरक्षा निकायका सबै सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा बडो जिज्ञासामा एक हिसाबले असहजतामा पनि निर्वाचन सम्पन्न भएको छ। निर्वाचन सम्पन्न हुन्छ कि हुँदैन त्यो पनि सबैको मन मस्तिष्कमा एउटा जिज्ञासा थियो र निर्वाचन सम्पन्न भएको छ र परिणामको सन्दर्भमा नेपाली कांग्रेसले अस्वाभाविक परिणामको चाहिँ सामना गर्नु परेको छ। किनकि आजभन्दा झन्नै 7 दशक अगाडि नेपाली कांग्रेसका आदरणीय नेता महामानव बिपी कोइरालाले अब नेपाली जनताले आफैले चुनेका जनप्रतिनिधिहरूको विधान सभाले नेपालमा संविधान बन्नेछ र त्यो संविधानमा नेपाली जनता मालिक बन्नेछ भनेर उद्घोष गर्नुभएको 2005 सालमा झन्नै 70 वर्षपछि संविधान सभाले संविधान बनायो र यो संविधान बनाउने क्रममा जुन खालका राजनीतिक मतान्तरहरू थिए ती मतान्तरहरूलाई सम्बोधन गर्दै समन्वयकारी भूमिका निर्वाह गरेर पार्टीका आदरणीय सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले नै विशेष पहल नेतृत्वमा र कांग्रेसकै अगुवाईमा र समन्वयकारी भूमिकामा संविधान जारी भएको छ र यो संविधान कांग्रेसले नै अग्रसरता लिएको छ। स्थानीय निर्वाचन हामीले प्रारम्भ गर्यौं र पहिलो र दोस्रो चरणको स्थानीय निर्वाचनमा सबै राजनीतिक दलहरू सहभागी भएको अवस्था थिएन। खास गरेर मधेस केन्द्रित दलहरूले सहभागिता जुटाउनु भएन। तर नेपाली कांग्रेसका प्रधानमन्त्री शेरबहादुर देउपा भएपछि तेस्रो चरणको स्थानीय निर्वाचनमा मधेस केन्द्रित दलहरूले पनि उहाँले चुनावमा भाग लिनुभयो र धेरै मुद्दाहरूलाई हामीले सम्बोधन गर्ने कोसिस गर्यौं। संविधानमा भएका कुराहरूलाई हामीले त्यसलाई जनतासँग पनि पुर्यायौं र कतिपय कुराहरूलाई हामीले समन्वय गर्ने, कतिपय कुराहरूलाई परिष्कृतिकृत गर्ने हाम्रो संवाद र सहमतिको आधारमा स्थानीय निर्वाचनमा सबै दलहरू सहभागी हुनुभयो र यो प्रदेश निर्वाचन र प्रदेशसभा निर्वाचनमा पनि ती सबै राजनीतिक दलहरू जो विगतमा संविधान सभामा हुनुहुन्थ्यो ती सबैले हिस्सा लिनुभयो र यो सबै पृष्ठभूमिमा अब मुलुकमा शान्ति प्रक्रियालाई अगाडि बढाएर टुङ्ग्याउने हो, स्थायी शान्ति स्थापना गर्ने, त्यसका लागि राजनीतिक स्थायित्व पनि चाहिन्छ र संविधानलाई पनि हामीले जनताको पक्षमा सदुपयोग गर्दै जाने र सबै नेपाली जनताले हाम्रो संविधान हो, यो हामीले निर्माण गरेका हो, हामीले चुनेका जनप्रतिनिधिहरूले निर्माण गरेको हाम्रो लागि हो भन्ने अनुभूति होस्, त्यो प्रयत्न हामीले गर्दै आएको हो र त्यसमा चाहिँ हामीले सफलता पनि प्राप्त गर्यौं र हामीलाई विश्वास थियो कि निर्वाचनको बेलामा पनि अब नेपालमा स्थायी शान्ति र राजनीतिक स्थिरताका लागि पनि लोकतान्त्रिक शक्ति चाहिन्छ र मुलुकको समृद्धिका लागि पनि लोकतान्त्रिक शक्तिले नै जनताबाट चाहिँ शक्ति प्राप्त गर्नेछ, जनादेश प्राप्त गर्नेछ र नेपाली कांग्रेसले नै मुलुकमा शान्ति, स्थिरता र समृद्धि ल्याउन सक्नेछ भन्ने हाम्रो विश्वास थियो। तर कतिपय यस्ता महत्त्वपूर्ण उपलब्धिहरू कांग्रेसकै नेतृत्वमा उपलब्धिहरू प्राप्त हुँदा हुँदै पनि हामीले सम्पादन गरेका कामहरू, प्राप्त गरेका उपलब्धिहरूलाई जनतामा हामीले सम्प्रेषित गर्न सकेनौं क्यारे। त्यसकारणले पनि नेपाली कांग्रेसले गरेका राम्रा कामहरू पनि हामीले
मतदाताको बीचमा जनताको बीचमा जुन ढङ्गले पुर्याउनु पर्ने थियो त्यसमा पनि कमी कमजोरी हाम्रो भयो होला। त्यसको साथसाथै नेपाल कम्युनिस्ट पार्टी माओवादी शान्ति प्रक्रियामा आइसकेपछि एउटा राजनीतिक शक्तिको रूपमै स्थापित भयो र 70 सालको निर्वाचन र स्थानीय निकायको निर्वाचनमा पनि तेस्रो शक्तिको रूपमा रह्यो र नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादीको बीचमा पार्टी एकीकरण उद्घोष र पार्टीका लागि तालमेल उहाँले गर्दाखेरि प्रारम्भिक चरणमा हामीलाई लागेको थियो कि एउटा पार्टीको उम्मेदवारलाई अर्का पार्टीका सबै मतदाताहरूले सायद मत दिनुहुन्न होला, तर चुनावी परिणाममा एउटा पार्टीका उम्मेदवारलाई अर्को पार्टीका उम्मेदवारहरूले मत दिने क्रममा जुन खालको कमिटमेन्ट देखाउनु भयो र मत आदान प्रदान गर्नुभयो, त्यस कारणले प्राविधिक रूपमा प्रत्यक्षतर्फको निर्वाचनमा धेरैवटा सिट कम्युनिस्ट गठबन्धनले या गठबन्धनको नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेदवारले नेपाल कम्युनिस्ट पार्टी माओवादीको उम्मेदवारले जितेको अवस्था छ। त्यसमा दुईटा पार्टीको बीचमा एकीकरण उहाँहरूको उद्घोष र चुनावी सिटको तालमेलका कारणले पनि यो निर्वाचनको परिणामलाई गम्भीर प्रभाव पारेको छ। अहिले हामीले समानुपातिक तर्फको चाहिने मतगणनामा आज बिहानसम्मको हामीले स्थितिको आकलन गर्दाखेरि नेपाली कांग्रेसले 34.3% मत ल्याएको छ। विगतको स्थानीय निर्वाचनमा हाम्रो 32% चाहिने तपाईलाई 32.8% चाहिने हाम्रो मत थियो स्थानीय निर्वाचन। त्यो मतमा हामीले वृद्धि गरेर 34.3 पुर्याएका छौं र माओवादीको चाहिँ 17% थियो, उहाँको झरेर चाहिँ 14.3 मा पुगेको छ। तर एमालेको पनि 33 बाट 36% चाहिँ उहाँको मत आएको छ। र समानुपातिक मत हेर्ने हो भने जिल्ला जिल्लामा कतिपय जिल्लामा कतिपय निर्वाचन क्षेत्रहरूमा नेपाली कांग्रेसले अग्रता प्राप्त गरेको छ। तर दुईटा पार्टीले मिल्दाखेरि चुनावी समीकरण गर्दाखेरि दुईटा पार्टीको भोट जोड्दाखेरि चाहिँ हाम्रो भन्दा उहाँहरूको भोट बढी भएर उहाँले विजय प्राप्त गर्नुभएकै छ। तथापि जनतामा त्यो खालको चाहिँ एकदमै जनलहर जस्तो आएर इलेक्सन स्विप भएको अवस्था होइन नेपालको राष्ट्रिय राजनीतिमा। त्यसले एउटै पार्टीले चाहिँ स्विप आउट गरेका होइन। त्यसमा दुईटा उस्तै पार्टी 70 को चुनाव हेर्यो भने दोस्रो र तेस्रो पार्टी मिल्यो। पछिल्लो स्थानीय चुनाव हेर्यो भने पहिलो र तेस्रो पार्टी मिल्दाखेरि त्यसले निर्वाचनको परिणामलाई गम्भीर प्रभाव पारेको छ र प्रत्यक्षतर्फ अघि भने ऋषिजीले भने जस्तै नेपाली कांग्रेसले न्यून सिट मात्रै विजय प्राप्त गरेको छ र कम्युनिस्ट गठबन्धनले चाहिँ नि ठूलो सफलता पनि प्राप्त गरेको छ, विजय पनि प्राप्त गरेको छ। तर हाम्रो टोटल चाहिँ लोकप्रिय भोट हेर्दाखेरि समानुपातिक भोट हेर्दाखेरि नेपाली कांग्रेसको लोकप्रियता या मतदाताको संख्या घट्या होइन। टेक्निकली चाहिँ हामीहरू चुनावमा विजय हुन सकेका छैनौं। अबको राष्ट्रिय राजनीतिमा संविधानलाई कार्यान्वयन गर्ने क्रममा यो संविधानका मेन फिचर्सहरूलाई यसको आधारभूत चाहिँ नि आधारशिलाहरूलाई खास गरेर लोकतान्त्रिक पद्धतिको रक्षार्थ, खास गरेर बहुलवादमा आधारित बहुदलीय व्यवस्थाको रक्षार्थ नेपाली कांग्रेस जहिले पनि पहरेदारको रूपमा उभिनेछ। तर जनताले जनादेश दिने हो, मत दिने हो, त्यो मतलाई हामीले सम्मान गर्नुपर्दछ। जनताको अभिमतलाई हामीले सम्मान गर्नुपर्दछ र कुनै पनि राजनीतिक पार्टीको स्थापना र त्यसको विकास र त्यसको नेतृत्व र त्यसको चाहिँ पार्टीको चाहिँ स्थान तागत जनतामा नै आधारित हुन्छ। जनताकै हितका लागि, जनताकै अधिकारका लागि पार्टीहरू खुलेका हुन्। त्यही अहिले जनताले दिएको जनादेशलाई नेपाली कांग्रेसले सहजतापूर्वक लिन्छ र प्रतिपक्षमा हामीहरू रहन्छौँ र प्रतिपक्षले निर्वाह गर्ने भूमिकामा मुलुकमा शान्ति, समृद्धि, जनताको हितका लागि हामीले रचनात्मक भूमिका निर्वाह गर्नेछौँ, सदनमा पनि सदनभन्दा बाहिर पनि। यदि राज्य पक्षले
सत्तासीन पक्षले, सत्ता घटकले नेपालको राष्ट्रियतालाई कमजोर हुने खालका, राष्ट्रिय स्वार्थ विपरीतका निर्णयहरू, जनचाहना र जनहित विपरीत निर्णयहरू, संविधानलाई चाहिँ नि तोडमोड गर्ने कामहरू या लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर गर्ने काम गर्यो भने त्यसमा चाहिँ नि हामीले एउटा पुरानो हाम्रो जुन संघर्षशील नेपाली कांग्रेसको चाहिँ भूमिका छ, त्यो भूमिका हामीले चाहिँ देशवासीलाई गोलबद्ध गरेर हामी राष्ट्रियताको सम्वर्धन, लोकतन्त्रको रक्षा, जनअधिकारको चाहिँ रक्षा र हाम्रो मूल्य मान्यताको रक्षाका लागि हामी चाहिँ जहिले पनि प्रतिबद्ध सरकारको विरुद्ध तपाईं फेरि सङ्घर्ष गर्नुहुन्छ? होइन, हामीले सरकारको विरुद्धमा चाहिँ नि सङ्घर्ष गर्दैनौँ। सरकारलाई चाहिँ हाम्रो रचनात्मक सहयोगी रहन्छ, तर सरकारले गरेका कामहरूको आधारमा यदि संविधानमा जुन प्रावधानहरू छ, जुन बहुलवादमा आधारित बहुदलीय व्यवस्था छ, जुन खालको पार्लियामेन्ट्री डेमोक्रेसीलाई हामीले सम्बन्धीको आधारमा स्थापित गरेका छौँ, यो बहुलवादमा आधारित बहुदलीय व्यवस्थालाई, अर्काको विचारलाई, अर्काको चाहिँ सिद्धान्तलाई, अर्काको आदर्शलाई, अर्काको आस्थालाई पनि स्वीकार्ने जुन खालको लोकतान्त्रिक शासन पद्धतिको चाहिँ नि उदारता हो, त्यो उदारतामाथि उहाँले प्रहार गर्न थाल्नुभयो। अन्य राजनीतिक दलको अस्तित्वलाई चाहिँ चुनौती दिन थाल्नुभयो भने त्यसमा चाहिँ हामीहरूको उहाँहरूको मतभेद रहन्छ नै। सभापति देउवाको विरुद्धमा जुन किसिमको आवाजहरू उठाइराख्नु भएको छ तपाईँकै पार्टीका विजयी नेताहरूले, यसलाई कसरी हेर्नु भएको छ? अब विजयी त 21 जना हुनुभएको छ होइन, सभापति देउवा पनि विजयी हुनुभएको छ। अब नेपालको राष्ट्रिय राजनीतिमा ठुलो नेताहरू पनि हार्नु भएको हो। माधव कुमार नेपाल पनि 2 ठाउँ हार्नु भएको थियो आफ्नो पार्टीको नेता भएको बेलामा। त्यस्तै ओलीजी पनि हार्नु भएको थियो झापामा र पुष्पकमल दाहालको क्षेत्रमा पनि अहिले 2 पटक चाहिँ राजा केसीले जितिसक्नुभयो। दाहाल पनि हार्नु भएको थियो र हाम्रो पार्टीको आदरणीय सभापति गिरिजाप्रसाद कोइरालाले माओवादीसँग शान्ति संवाद गरेर वार्ताको माध्यमबाट शान्ति प्रक्रियामा ल्याउनु भयो। 12 बुँदे सहमति गर्यौं, विरोध शान्ति सम्झौता गर्यौं, नेपालमा संविधान सभाकै चुनाव हामीले गर्यौं। तर संविधान सभाको चुनाव गराउँदै पनि 240 वटा संविधान सभाको सिटमा हामीले जम्मा 37 वटा सिट जित्यौं। नेपाली कांग्रेस यस्ता खालका चाहिँ स्थितिहरूको हामीले सामना गर्दै नै आएका छौं हैन। तर फेरि चाहिँ नि पार्टीले रिभाइभ गर्यो, जनतामा गयो र 70 सालको चुनावमा हामीले आफूलाई रिकभर गरेर नेपाली कांग्रेसले नेपालको सबैभन्दा ठुलो राष्ट्रिय पार्टी बन्यो र संविधान पनि हामीले जारी गर्यौं। त्यहाँदेखि अहिले सभापति देउवाको मात्रै होइन, यो हाम्रो सामूहिक जवाबदेता जिम्मेवारी कुरा। समग्र नेपाली कांग्रेसका केन्द्रीय समितिका हामी सबै साथीहरूको सामूहिक जिम्मेवारी हो। यसमा हामीले गहनतापूर्वक छलफल गर्छौं। पार्टीमा यो निर्वाचनको परिणाम कारणले कुनै मतान्तर र मतभेदहरू हुँदैन र पार्टी सभापतिलाई परिवर्तन गर्ने कुनै चाहिँ पार्टीको अहिले हाम्रो एजेन्डा पनि छैन। पार्टी केन्द्रीय कार्य समितिले छलफल हुन्छ, तर त्यो छलफलमा यो विषयले चाहिँ नि धेरै ठुलो अब बबन्डर मचाउँ जस्तो मलाई लाग्छ। उसको केन्द्रीय समिति पार्टी सभापति परिवर्तनलाई स्थान पाउँदैन। होइन, कसैले आफ्नो कुरा राख्नलाई चाहिँ छुट छ, तर हैन जिनो मत तर राखेका विचारलाई त्यो चाहिँ केही साथीले राख्नु भयो नि त्यसलाई हामीले नोटिसमा राख्छौँ। तर अहिले नेपाली कांग्रेसले संस्थागत रूपमा पार्टी सभापतिलाई नै एक्सटेन्सन गरेर यो संकटको सामना गर्नको लागि उहाँलाई अझै थप बल पुर्याएर अझै शक्ति प्रदान गरेर नेपाली कांग्रेसका नेताहरू शेरबहादुर देउवा, रामचन्द्र पौडेल, पार्टी महामन्त्री सज्जन कोइराला लगायतका नेताहरूलाई अझै तपाईहरु चाहिँ नि बलियो एकता पार्टीभित्र गर्नुहोस् र तपाईहरुले यस्तो बेलामा पार्टीलाई चाहिँ उभार्नुहोस्, पार्टीका कार्यकर्ता र मतदाताहरूलाई एउटा आत्मबल दिनुहोस् भनेर उहाँलाई हामीले भन्ने छौं। र मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने नेपाली कांग्रेस यो मास बेस पार्टी हो, जनआधारित पार्टीकै हो, कार्यकर्ता आधारित होइन। अब नेपाली कांग्रेसलाई कार्यकर्ता आधारित बनाउने कि नबनाउने यसमा बहस गर्न जरुरी छ। नम्बर 1 र म नेपाल तरुण दल अध्यक्ष हुँदा नेपाल तरुण दल कार्यक्रम प्रभाव पारेकै थियौं र बडो अप्ठ्यारो अवस्थामा कांग्रेसलाई हामीले बहुमत दिलाएकै थियौं। त्यहाँ अब नेपाली कांग्रेसका भाषणताहरूलाई कार्यकर्ता आधारित बनाउने कि नबनाउने, सिंगी नेपाली कांग्रेसलाई पनि कार्यकर्ता आधारित बनाउने कि नबनाउने, दुनियाँका कम्युनिस्ट पार्टीहरू कार्यकर्ता आधारितै हुन्छन्, मिलिटेन्ट ढंगले चल्छ। तर हाम्रो पार्टी चाहिँ नि डेमोक्रेटिक पार्टी, लिबरल एटिट्युड राख्ने र मास बेस पार्टीकै रूपमा छ।
तर पार्टीको सञ्चालनमा नेपाली कांग्रेस स्थापना कालदेखि प्रेसिडेन्सियल फर्ममा छ यो अध्यक्षतात्मक ढङ्गले चल्या पार्टी बीपी को पालोमा, स्वर्ण शमशेरको पालोमा, किशनजीको पालोमा, गिरिजाको पालोमा। तर अहिले पछिल्लो पटक हामीले पदाधिकारीहरूको चयन र केन्द्रीय समितिमा ठूलो हिस्सामा चाहिँ नि महाधिवेशन निर्वाचन गरेपछि यो पार्टी प्रेसिडेन्सियल फर्ममा रहेन। त्यहाँले प्रेसिडेन्सियल फर्ममै पार्टी चाहिन्छ। नेपाली कांग्रेसलाई पुनः चाहिँ प्रेसिडेन्सियल फर्ममा रिफर्म गर्ने हो कि भन्ने पक्षमा म चाहिँ आफू छु। तर त्यसमा पनि हामीले संवाद गर्छौं, छलफल गर्छौं, बहस चलाउँछौं। किन नेपाली कांग्रेसलाई अनुशासनमा राख्ने जोसुकै पार्टी सभापति भए पनि पार्टी सभापतिको दायित्व, पार्टी सभापतिको उत्तरदायित्व र पार्टी सभापतिकै कमान्डमा नेपाली कांग्रेसलाई हामीले अगाडि बढायो भने नेपाली कांग्रेसको जुन मूल्य पद्धति छ, नेपाली कांग्रेस जुन ऐतिहासिक गौरव छ र नेपाली कांग्रेसको अहिलेको जुन सान्दर्भिकता छ, नेपाली कांग्रेस एकातिर स्वतन्त्र चाहने पार्टी हो, फ्रीडम, अर्कोतिर इक्वालिटी, फ्रीडम र इक्वालिटी साथै लिएर जाने पार्टी दुनियामा बहुत कम पार्टी छन्, त्यसमध्येमा नेपाली कांग्रेस पर्दछ। यसमा नेपाली कांग्रेसका प्रणेता बीपी कोइरालाले नै डेमोक्रेटिक सोशलिजम, पोलिटिकल फ्रीडम र इकोनोमिकली इक्वालिटी स्थापित गर्न खोजेको पार्टी हो। त्यहाँले यसको सान्दर्भिकता अझै पनि छ, दुनियामा छ, नेपालमा पनि छ। त्यहाँले यसलाई कुन फर्ममा चलाउने, यसको शैली चाहिँ बदल्नु जरुरी छ, तर यसको संगठन स्वरूपहरू बदल्नु जरुरी छ। तर पार्टी सभापतिले राजीनामा दिनुपर्छ, नभए हस्तक्षेप गर्छौं भनेर चाहिँ गगन थापाले भन्नुभएको छ। अब हस्तक्षेप भन्ने कुरा चाहिँ तपाईलाई नेपाली कांग्रेस भित्रको हुँदै होइन। त्यो हस्तक्षेप गर्छौं भन्ने शब्द नेपाली कांग्रेस होइन। नम्बर 1 र मेरा मित्र गगन थापाजी, उहाँ यो निर्वाचन प्रचार समितिको संयोजक हुनुहुन्थ्यो। निर्वाचन परिचालन समितिको संयोजक म थिएँ। परिचालन समितिले गरेको यावत चाहिँ जिम्मेवारी म लिन चाहन्छु। यसको नैतिक जवाफदेही मेरो छ, मेरो समितिको छ। प्रचार समितिको संयोजकै गगन थापा हुनुहुन्थ्यो। नेपाली कांग्रेस निर्वाचन प्रचार समितिको संयोजकै गगन थापा हुनुहुन्थ्यो। त्यो जिम्मेवारी त गगन थापाले पनि लिनु पर्यो, मैले पनि लिनु पर्यो, शेरबहादुरले पनि लिनु पर्यो। त्यहाँबाट कुनै एउटा केन्द्रीय सदस्यले भन्ने बित्तिकै, पार्टीको केही साथीहरूले भन्ने बित्तिकै पार्टीभित्र त्यसले अवश्य पनि उहाँले भनेको कुरालाई हामीले छलफलमा ल्याउन सक्छौं। तर त्यसले अहिले धेरै ठूलो समर्थन प्राप्त गरेर पार्टीमा धेरै ठूलो चाहिँ फेरबदल नेतृत्वमा हुन सक्दैन। पार्टीको शैली बदल्ने हो, पार्टीको कार्यशैलीलाई हामीले बदल्ने हो। नेतृत्व परिवर्तन हुँदैन, नेतृत्व परिवर्तन अहिले हुँदैन। अनि विशेष महाधिवेशन आवश्यक ठान्यो भने केन्द्रीय समितिले त्यो आह्वान गरौँला। हामीले अहिले सम्भव छैन, मैले सम्भव असम्भव कुरा गर्दिन। विशेष महाधिवेशन नभए पनि नेतृत्व परिवर्तन हुँदैन, भए पनि हुँदैन। हिजो भर्खरै नेपाली कांग्रेसका महामन्त्री सदन कोइरालाले भन्नुभएको छ आफ्नो निर्वाचन क्षेत्रमा मिडियासँग, त्यहाँका जनतासँग, म अहिले यो जवाबदेही जिम्मेवारी हामी सबैको साझा हो, पार्टी सभापतिको एकल जवाबदेही र जिम्मेवारी होइन। त्यहाँ अहिले पार्टीभित्र चाहिँ यति ठूलो लडाकु गर्ने पक्षमा छैन भने उहाँले पनि भन्नुभएको छ। यो जब भारतको विरुद्धमा आवाज उठाउने नेपालका दलहरू छन्, तिनीहरूले समर्थन पाइराखेको हुन्छ। यसपटकको नेपाली कांग्रेस हार्नुमा कतै भारतको समर्थन छ भन्ने कुरा आवाज उठाउने हो। अब तपाईले ज्यादै नै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। अब नाकाबन्दीको बेलामा हैन हाम्रा पार्टीका